मर्निङ छ। वेलकम टु माई अनदर ब्लग। र आज चाहिँ हामी नयाँ ब्लग आइरहेको छ र यो चाहिँ हामी फेरि पनि ससुराली जाँदैछौँ। आज मार्च 9 तारिक हामी ससुराली गइरहेछौँ। म र यहाँ मेरो साथी नवीन पनि छ आज, र यहाँ मुनम छ। आज हामी चाहिँ जाँदैछौँ मेरो ससुराली फेरि पनि। हेलो गाइज, र अहिले म मेरो ससुराली गाउँ काङ्केबुङ आइपुगिसकेको छु। र यता हुनुहुन्छ पहिलाको घर, काठको घर, पुनमको घर। यहाँ चाहिँ अहिले नयाँ घर बनिँदैछ र अलमोस्ट डन। अन्त यस्तो छ। अन्त ब्याक साइडमा चाहिँ रिम्बिक छ, अन्त यो साइडमा सिक्किम छ। अन्त यस्तो छ। तपाईँहरूले रहल कुराहरू तपाईँलाई म देखाउनेछु, हेरिरहनुहोस्। स्टेज माथि जाने, अनि यहाँ रुम बनाउनु भएको रहेछ पापाले। यो फर्स्ट रुम भयो, यो सेकेन्ड रुम बनिँदैछ भर्खरै, थर्ड रुम। अन्त यहाँ ग्लास लाग्छ, अन्त यहाँ फोर्थ रुम। यसरी नै हामी अब माथि, यो चाहिँ बाहिरको दृश्य हो। यस्तो छ, माथि जाँदैछु। यहाँ चाहिँ हाम्रो स्टेज ट्यारेस हो। चल्दो बल्दो हिरो गोरुबथानको आइरहेको छ आज, नम्बर 1 हिरो। अन्त यहाँ चाहिँ तर सिनेरी चाहिँ दामी देख्दो रहेछ है। अनि यतापट्टि चाहिँ सिक्किम हो, अनि यो चाहिँ रिम्बिक पर्छ तपाईँको, हेर्नु सक्नुहुन्छ रिम्बिक। अनि यहाँ तल चाहिँ लोधोमा ग्राउन्ड पनि देखिरहेको छ। अनि अब चाहिँ हामी चर्च जानुपर्ने। सी इज माई वाइफ। एन्ड देन हामी तल झर्दैछौँ। यहाँ चाहिँ पापाले दामी कटेज बनाउनु भएको छ। यो डिजाइन चाहिँ मलाई एकदमै मनपर्छ, बा कलरको मन पर्यो। चिटिक्कको हाम्रो मेरो वाइफ पनि राम्रै देख्दैछ, प्लस यो हट कटेज पनि दामी देख्दैछ। ओके, यहाँ चाहिँ चर्च हुनुहुन्छ नि। चर्चमा चाहिँ यहाँ मेरो वाइफको कविता लेखेको रहेछ, एकदमै प्राउडली पुनम सुब्बाले लेखेको, मेरो वाइफले। त्यो चर्चको हेरेको। यहाँ चाहिँ पासो बाउको घर हुनुहुन्छ, यो चाहिँ चर्च हो। अहिले हामी बाख्रा हेर्नु जाँदैछौँ, बाख्राको फार्ममा। डल्लै रहेछ फार्महरू। र अब यो चाहिँ बाख्राको चाहिँ भेराइटिज हो। यस्तो सिङ भएको रहेछ, आम्मामा कस्तो दामी फार्म हो। हेर न कस्तो सिस्टमेटिक। यो हो नि त हौ बाख्रा भनेको चाहिँ। ओ यो त ब्युटी एन्ड बेस्टमा उयो के पो उयो छ नि, बेस्ट त्यस्तो देख्दैछ त। नवीनको भाइ यहाँ रहेछ है, नवीन। ओइ नवीन, तेरो काका र काकी रहेछ। काका बाखा कस्तो हुनुहुन्छ? सबै ब्रेड चाहिँ सानो स्विजरल्यान्डबाट बिलोङ गर्दो रहेछ। ह्युज प्रडक्सन रहेछ, यहाँबाट चाहिँ बाहिर जाँदो रहेछ। एकदमै दामी छ। अनि हामी निस्किँदैछौँ। सानो यो हो नि त पारा, यो चाहिँ फिमेल सेक्सनहरू। यो सबै फिमेल सेक्सनहरू छ। उट जस्तो छ होइन, ए जिराफ जस्तो। यो चाहिँ ब्रिडर चाहिँ सुल्तान, यस्तो रहेछ। क्रस रेटहरू पनि रहेछ सबै। बुढाबुढी यता नवीन पापा हुनुहुन्छ। हामी चाहिँ होमस्टे जाँदैछौँ। यहाँ हाम्रो एल्डो बाउको हुनुहुन्छ, उहाँको होमस्टे एकछिन भ्रमण गर्नको लागि गइरहेको छौँ। तपाईँले मन पराउनुहुन्छ।
आइपुग्नु आँट्यौँ। यही हो होमस्टे चाहिँ। होमस्टे चाहिँ यही हो। हाम्रो पापा हुनुहुन्छ। होमस्टेबाट देख्ने जग्गा चाहिँ यो अगाडिको रिम्बिक हो। राम्रो रहेछ। यो चाहिँ तुम्फा, यो चाहिँ हो कला। यो चाहिँ तुम्फा है। यो तुम्फाको होमस्टेदेखि चाहिँ देख्ने दृश्य चाहिँ यस्तो छ। यो चाहिँ रामम हाइडल प्रोजेक्ट, पारी सिक्किम हो। अनि तल पुनमको घर छ। यहाँबाट छ्याङ्यो भने चाहिँ तल कञ्चनजङ्घा देख्छ। यता भयो रिम्बिक, पल्लोपट्टि सिक्किम। यो चाहिँ भयो होमस्टे। काङ्केबुङको अर्ग्यानिक सब्जीहरू तपाईँले देख्नु सक्नुहुन्छ। यहाँ ब्रोकोलीको प्रजातिहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ मटर, अनि मेरो प्राय प्रिय श्रीमतीले टिपिरहेको अवस्था छ। र दिस इज मटर। एकदमै दामी हुँदो रहेछ यो त। अन्त परैसम्म छ है, सम्पर्क गर्नु होला नि। सम्पर्क गर्नु होला यदि चाहेमा। ओन्ली 10 रुपियाँ किलो। तपाईँलाई होम डेलिभरीमा त्यतिमै गरिदिन्छु म। यहाँ तल पनि छ पुरै हो। पर त डल्लै हो मटर। यो त के होइन, अरू बारीमा पुरै छ। यहाँ चाहिँ अलिकति पार्ट मात्रै हो। र यो चाहिँ इस्कुसको टार भन्छ यसलाई चाहिँ। अनि यहाँ नवीन सोल्डी पनि यसरी टिपेको अवस्था छ। यहाँ चाहिँ ब्रोकोलीको दुईजनाको मटर टिपन हुँदैछ। हेरिदिनु होला। भेरी भेरी अर्ग्यानिक गाइस। You should have this, okay guys? Visit Rimbik. Rimbik fresh. Lodoma. Rimbik. No, this is not a... Kankeybong, Lodoma Kankeybong. Kankeybong. यतिको चाहिँ अर्ग्यानिक चाहिँ खानु पर्यो नि त मान्छे भएपछि। यतिको अर्ग्यानिक चाहिँ खानु पर्यो मान्छेले। डल्लै मटर यस्तो हुन्छ है दर्शकहरू। यत्रो मटर चाहिँ, यो मटर चाहिँ दामी हुन्छ। यहाँ हाम्रो पापा घाँस लिएर आइसक्नु भएको छ। फेरि पनि हामी घर आइपुगेको अवस्था छ। यो चाहिँ गुराँस। यो चाहिँ हाम्रो पुनमको निजी घर। बिल्डिङ देखा, बङ्गलो देखा। बङ्गलो, यो बङ्गलो नि अब 4-5 तले छ। अनि आज चाहिँ हाम्रो प्याज छौँ। अनि हामी गइरहेछौँ सबैजना मिलेर। उहाँ हाम्रो सुमा हुनुहुन्छ, यहाँ नवीन, यहाँ निनी हुन्छ, अनि म। निनी त अलवेज ब्युटिफुल हुनुहुन्छ नि। अब चाहिँ हाम्रो सुरु भयो। अहिले हामी यहाँ छोटा अट्टा है पुनम, छोटा अट्टामा छौँ। यो चाहिँ अलैँचीबारी र उतापट्टि चाहिँ के हुन्छ यो बाँसबोटे रहेछ। हामी यहाँ घुम्न आइरहेको छौँ। हामी 3 जना, म, पुनम अनि नवीन, ह्यान्डसम मङ्क गोरुबथानको। र यो चाहिँ छोटा अट्टा एकदमै राम्रो रहेछ र पारिपट्टि एकदमै दामी देखिरहेछ। यो सबै खेतीपाती यहाँ गर्दो रहेछ। यो चाहिँ मटर हो। अनि दामी। ल कस्तो छ पुनम? ह्याप्पी एनिभर्सरी। हाम्रो आज एनिभर्सरीमा हामी घुम्न आएको छौँ। र जाउँ, लेट्स गो गाइस। खोला आइपुग्यौँ हामी। यहाँबाट चाहिँ अर्को बाटो जान्छौँ। कुन चाहिँ हेरे यो फेन्जेटार। यो बाटो चाहिँ रिम्बिक जान्छ, यो बाटो चाहिँ लोदोमा जान्छ। अनि हामी यहाँ रामम हाइडल प्रोजेक्टको माथि योमा आइसकेको छौँ। यहाँ यस्तो छ, सबैजना थुप्रो छ। आज चाहिँ यहाँ भेट भएर चाहिँ घुम्न आएको छौँ सबैजना।
यहाँभित्र चाहिँ कस्तो डरलाग्दो पानी छ अबि डरलाग्दो छ यहाँबाट पानी निस्किन्छ यो चाहिँ हो नि त पातेको भन्ने दुईजनाले त के गनाए जस्तो छ यता फर्कन हौ गाइस ससुरालीमा खाइ भागले केटाको भुडी बिग्रिन ल ल अन्दाउने गरी पाड्दैछ केटा हामीलाई सानो पार्दैछ यहाँनिर र अहिले हामी लोधोमा बजार आइपुगिसकेको छौँ यो चाहिँ तपाईँले लोधोमा हेर्न सक्नुहुन्छ